आज म तपाईहरुलाई बीएड सेकेन्ड इयरको यो नेपाली सब्जेक्ट नेपाली कविता र काव्य भन्ने यो सब्जेक्टको आज म तपाईहरुलाई यो क्वेशन नम्बर 5 को मेन मेन पॉइंट को आन्सर आज म तपाईलाई शेयर गर्न गइरहेको छु र क्वेशन नम्बर 5 मा चाहिँ यहाँ रहेको छ नेपाली कविताको माध्यमिक काललाई चिनाउँदै यस कालका प्रवृत्तिहरुको चर्चा गर्नुस् भनेर रहेको छ यसलाई तपाईले चाहिँ नोट गर्नुस् र नोट गरेर तपाईले चाहिँ यसलाई याद गर्नुस् मेन मेन पॉइंट याद गर्नुस् र त्यसपछि यो क्वेशनलाई तपाईले प्र्याक्टिस गर्न सक्नुहुन्छ हुन्छ म यसलाई पढेर म तपाईलाई सुनाउने छु नेपाली कविताको माध्यमिक कालका प्रवर्तक कवि मोतीराम भट्ट हुन् प्राथमिक र माध्यमिक काललाई छुट्याउने मुख्य तत्व भनेको नेपाली कविताले मुद्रण युगमा प्रवेश गर्नु र श्रृंगारिक भावधारा अंगाल्नु हो मोतीराम भट्ट र उनको मण्डलीका युवा कविहरूले श्रृंगारिक भावनाले उत्प्रोत कविताहरूबाट नेपाली कविताको माध्यमिक कालको सुरु भएको हो यस युगमा छापाखानाको प्रारम्भले र गोरखापत्र माधवी आदि पत्रिकाको प्रकाशनले कविता लेख्ने लेखकहरूलाई लेखकलाई नयाँ उत्साह थपेको पाइन्छ मोतीराम भट्टका पिकदूत 1945 पञ्चक प्रपञ्चक 1948 मनोद्वेग प्रवाह 1957 राजीव लोचनका केदारकल्प 1948 पतिव्रता धर्म 1955 लक्ष्मीदत्त पन्तका फुटकर कविताहरू शम्भुप्रसाद ढुङ्गेलका पञ्च प्रपञ्च 1961 चन्द्रप्रताप वर्णन 1970 विश्यावर्णन 1983 रामप्रसाद सत्यालका वर्णमाला 1980 पतिव्रता मनसा देवी 1985 आदि प्रमुख कविहरू र तिनका कृतिहरू हुन् माध्यमिक कालका कविताहरूका प्रमुख विशेषताहरू मुद्रण युगमा प्रवेश सामूहिक कविता लेखन श्रृंगारमूलक कविता लेखन वर्णनात्मकता भावपक्षमा मौलिकता कलापक्षमा परिष्कार त्यसैगरी नरनारीको यौवन र श्रृंगारिक भाव बेगलाई कविताको विषयवस्तु बनाइनु काव्य भाषामा हिन्दी संस्कृत उर्दू फारसी र अंग्रेजी शब्दको मिसावट हुनु त्यसैगरी पौराणिक सामाजिक प्राकृतिक र श्रृंगारिक बिम्ब प्रतीकको प्रयोग हुनु संस्कृत वर्णिक मात्रिक र वर्णमात्रिक शब्दको प्रयोग समाज सुधारको चेतना पाइनु आदि यो चाहिँ रहेको थियो माध्यमिक नेपाली कविताको माध्यमिक काल र यस कालको चाहिँ कवितात्मक प्रवृत्तिहरू चाहिँ यो चाहिँ रहेको थियो मैले तपाईलाई चाहिँ यो शेयर गरेको छु तपाईले चाहिँ नोट गर्नुस् र नोट गरिसकेपछि तपाईले चाहिँ याद गर्नुस् नोट गरे लगत्तै तपाईले चाहिँ याद गर्नु होला नोट गरेर मात्र नराख्नु होला सकेसम्म के कुराहरू तपाईले चाहिँ यसमा यो पढेर याद गर्नुस् र याद गरिसकेपछि अनि त्यसपछि तपाईले फेरि यो क्वेशनलाई प्र्याक्टिस गर्दै जानु भयो भने तपाईलाई चाहिँ यादमा बस्ने चाहिँ हुन्छ त्यही भएर तपाईले त्यसरी पनि प्र्याक्टिस गर्न सक्नु सकेसम्म चाहिँ याद गर्दै तपाईले प्र्याक्टिस गर्दै गर्नु होला हुन्छ आजलाई त्यही नै आउने समयमा अरु बाँकी रहेको यस्तै क्वेशनको आन्सरहरु म तपाईलाई शेयर गर्ने नै छु तबसम्म चाहिँ तपाईले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक गर्दिनु होला शेयर गर्दिनु होला र मेरो च्यानललाई तपाईले सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब पनि गरिदिनु होला
Thank you.